नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। आगामी 25 गते मुलुकमा तेस्रो राष्ट्रपति चयन गरिँदैछ। यो सँगै भावी राष्ट्रपति को बन्ने भन्ने चर्चा समेत चल्न थालेको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूदेखि आम नागरिकले पनि यसलाई चासोको रूपमा लिएका छन्। संविधान तह कार्यकारी भूमिका नभएको पद भए पनि राष्ट्रपति पद सबैका लागि चासोको विषय बनेको हो। अनेक कोण र दलबाट भावी राष्ट्रपतिमा विभिन्न नामका चर्चा चलिरहेका बेला काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देवाको नाम पनि अगाडि आएको छ। प्रधानमन्त्री प्रचण्ड र माओवादी केन्द्रले खोजेको राष्ट्रिय सहमतिको राष्ट्रपतिका साथै काङ्ग्रेसले गरेको दावीले पनि देउवाको नाम अघि आएको हो। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको भविष्य राम्रो नभएको सङ्केतले सत्ता गठबन्धनभित्र भइरहेको छलफल सकारात्मक नभएको स्पष्ट समेत पारेका छन्। राष्ट्रपति चुनावको विषयमा सत्तारूढ दलहरूभित्र फरक फरक मत रहेको र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्ने बताइरहेका बेला अध्यक्ष ओलीको यस्तो धारणा सार्वजनिक भएको हो। आजको कार्यक्रममा हामी नै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिन, आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनसँगै भावी राष्ट्रपति को बन्ने भन्ने चर्चा चल्न थालेको छ। खास गरी सत्ता गठबन्धनबाट एमाले आफ्नो भागमा राष्ट्रपति परेको बताउँदै आएका बेलामा काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाको नाम पनि चर्चामा आउन थालेको छ। काङ्ग्रेस नेताहरू रामचन्द्र पौडेल, कृष्ण सिटौला जस्ता व्यक्तिहरूको नाम भावी राष्ट्रपतिका लागि चर्चामा आएकै बेला एकाएक देउवाको चर्चा चुलिन थालेको हो। के देउवा राष्ट्रपतिको उम्मेद्वार बल्लान् र राष्ट्रिय सहमति जुट्न सक्ला? आगामी 25 गते मुलुकमा तेस्रो राष्ट्रपति चयन गरिँदैछ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूदेखि आम नागरिकहरूले पनि यसलाई चासोको रूपमा लिएका छन्। संविधान त कार्यकारी भूमिका नरहेको पद भए पनि राष्ट्रपति पद सबैका लागि चासोको विषय बनेको हो। अनेक कोण र दलबाट भावी राष्ट्रपतिका विभिन्न नामहरू चर्चा चलिरहेकै बेला नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम पनि अगाडि आएको छ। प्रधानमन्त्री प्रचण्ड र माओवादी केन्द्रले खोजेको राष्ट्रिय सहमतिको राष्ट्रपतिका साथै काङ्ग्रेसले गरेको दावीले पनि देउवाको नाम अघि आएको हो। देउवालाई राष्ट्रपति बनाउने विषयमा काङ्ग्रेसभित्र कुनै विमति नदेखिने, साथै एमाले अध्यक्ष ओलीले पनि सहजै सहमति जनाउन सक्ने आकलनका बीच देउवाला अघि सार्न लागि राजनीतिक वृत्तमा चर्चा छ। काङ्ग्रेसबाटै नेताद्वय रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाको नाम भावी राष्ट्रपतिमा आए पनि अन्तमा सहमति जुटाउन देउवाला अगाडि सार्न लागि काङ्ग्रेस नेताहरूले मुख खोल्न थालेका छन्, जसको परिणाम काङ्ग्रेस महामन्त्री गगन थापाले राष्ट्रपति काङ्ग्रेसले अगाडि सारेको व्यक्ति हुने र यो वर्तमान सत्ता गठबन्धन धेरै दिन नटिक्ने भन्दै रूपन्देहीमा पुगेर मुख खोलेका छन्। हुन त एमाले पुस 10 गते भएको सहमति अनुसार सत्ता गठबन्धनका तर्फबाट आफूले अघि सारेको व्यक्ति राष्ट्रपति हुनुपर्ने र त्यसमा राष्ट्रिय सहमति जुटाउनुपर्ने अडान कसेको छ। यद्यपि पछिल्लो विकसित राजनीति र सत्ता गठबन्धनभित्र देखिएको बेमेलले एमाले आफै सशङ्कित भएको छ, जुन कुरा एमाले अध्यक्ष ओलीले मङ्गलबार अनेरा सबिउको 13 राष्ट्रिय महाधिवेशन उद्घाटन कार्यक्रममा दिएको अभिव्यक्तिले स्पष्ट सङ्केत गरेको छ। यद्यपि देउवा पार्टीको सभापति र शक्तिशाली भूमिकामा रहेकाले अहिले नै सेरोमोनियल राष्ट्रपतिमा जाँदैनन् भन्ने पनि अर्को कोणबाट विश्लेषण भइरहेको छ। तथापि नेपालका राजनीतिज्ञमा विचार सिद्धान्तभन्दा पद महत्त्वपूर्ण देख्ने परिपाटी रहेको वरिष्ठ पत्रकार किशोर नेपाल बताउँछन्। देउबाजीको पार्टीमा त्यो चलिएको छैन भनेर म भन्दिनँ, त्यो एकदम कडा ढङ्गले चलिरहेको छ। तर देउबाजीको र देउबाजीका चाहिँ तपाईँको अनुयायीहरूको अथवा उहाँका चाहिँ के भन्छन् त्यसलाई उत्तराधिकारीहरूको चाहिँ तपाईँको भाग्य के भनेदेखि देउबाजीको चालमा मात दिन सक अहिलेसम्म कसैले सकेका छैन।
देवाजी को चाल में न शेखर कोइरालाजी मत दिन सकूँ न गगनजी ने सकूँ चुनौती दिन न विश्वप्रकाशजी अगाड़ी आने सकू जो भरपर्दा चाहिए अनुहार बने ती मानी आने सकता छेन शेरबहादुर राष्ट्रपति बनाएर देश को समस्या समाधान होते हैं देश को समस्या अरू बढ़ अर्कोतर्फ शक्ति राष्ट्रहरूले यसपटक प्रत्यक्ष रूपमा आफ्नो देशको स्वार्थ अनुकूल राष्ट्रपतिका लागि भूमिका खेलिरहेको पनि विश्लेषण हुन थालेको छ। पछिल्लो समय विभिन्न देशका राजनीतिज्ञको नेपाल भ्रमण र उनीहरूले देखाएको सक्रियताले पनि यो कुरालाई सहजै मलजल गरेको छ। विशेष गरी भारतीय विदेश सचिव विजय मोहन क्वात्राको दुई दिने नेपाल भ्रमण उनले देखाएको सक्रियताका साथै स्वदेश फर्किने क्रममा मंगलबार अबेर बालुवाटारमा दोस्रो पटक प्रचण्डलाई भेट्नुले पनि राष्ट्रपति पद र यसमा देखिएको चासोसँग शक्ति राष्ट्रहरू पनि राम्रैसँग खेलेको देखिन्छ। यो कुरालाई बुधबारको संसद बैठकमा बोल्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले स्पष्ट रूपमा नै खोलेका छन्। नेपालमा अहिले चर्चाको विषय छ राष्ट्रपति कला बनाउने भन्ने, त्यस कारणले त्यस सिलसिलामा शक्ति राष्ट्रहरूले यहाँ चाहिँ अब राष्ट्रपतिको चुनावमा अप्रत्यक्ष रूपले हुने गर्थ्यो, अहिले त तपाईँ चाहिँ नि प्रत्यक्ष रूपले नि तपाईँ चाहिँ यहाँ आफ्नो देशको अनुकूल को चाहिँ मान्छे राष्ट्रपति बनाउने जुन खालको खेल खेलिरहेछ यसले नेपालको स्वाभिमान नेपालको राष्ट्रियता र सार्वभौम अखण्डतामाथि तपाईँ चाहिँ दखल भइरहेको छ, हामीलाई लाज लाग्दैन। यसरी हेर्दा राष्ट्रपतिको रूपमा काङ्ग्रेस सभापति देउवाको नाम एकाएक चर्चामा आउनु, प्रधानमन्त्री प्रचण्ड तथा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको रटान लगाउनु, एमाले अध्यक्ष ओली सशङ्कित देखिनु र शक्ति राष्ट्र सल्बलाउनुले एकातर्फ वर्तमान सत्ता गठबन्धनको आयु लामो देखिएको छैन, अर्कोतर्फ देउवालाई राष्ट्रपतिको कुर्सीमा सीमित गराएर काङ्ग्रेसमा पुस्तान्तरणको भजन गाउनेहरूले पनि यो रणनीति खेलेको हुन सक्ने अनुमान सहजै गर्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। काङ्ग्रेस महामन्त्री गगन थापाले अहिलेको सात दलीय गठबन्धनको आयु नै तोकेपछि राजनीति तरङ्गित बनेको छ। राष्ट्रपति चयनको विषयमा सत्तारूढ दलभित्र रस्साकस्सी चलिरहेका बेला महामन्त्री थापाले गठबन्धनको आयु तोकेपछि गठबन्धनभित्रै नयाँ बहस सुरु भएको छ। सोमबार रूपन्देहीको तिलोत्तमा पुगेका नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले फागुन 10 भित्रै अहिलेको सत्तारूढ सात दलीय गठबन्धनको सरकार ढाल्ने खुलासा गरे। सत्ता गठबन्धन ढाल्ने उनको अभिव्यक्तिसँगै राजनीतिमा पुनः कोर्स करेक्सन सुरु भएको देखिएको छ। अहिलेको सत्तारूढ गठबन्धनको सरकारबाट राजसपाको बहिर्गमन, सुदूरपश्चिम सरकारमा आएको परिवर्तन, एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रमा देखिएको खटपट र सरकारभित्र रहेको राप्रपाको असन्तुष्टि जस्ता कारणले सत्ता गठबन्धन लामो समय टिक्नेमा शंका उत्पन्न भइरहेको छ। त्यसै बेला काङ्ग्रेस महामन्त्री थापाले सरकार ढाल्ने चेतावनी दिएपछि राजनीति तरङ्गित बनेको छ। त्यसलाई अँध्यारोमा आएर होइन दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ, त्यो कुनै गलत कुरा भएन। र समानान्तर सत्ता चल्छ र नेकपा एमाले त कस्तो बनाउ राष्ट्रपति बनाउन चाहिरहेको छ अहिले भने नेतृत्वले राष्ट्रपतिको कार्यालयबाट कुनै निर्णय गराउनु पर्यो भने गाडी चढेर शीतल निवाससम्म जान नपरोस्। मुखमै आएको सत्ताको चाबी गुमाउँदाको पीडा भुलाउन काङ्ग्रेसले यसअघि पुस 26 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर गठबन्धनभित्र विवादको बिउ रोपेको थियो। दाहाललाई विश्वासको मत दिएर गुण लगाएको काङ्ग्रेसले यसअघि सभामुखको चुनावमा बाजे मार्ने आकलन गरिएको थियो। सभामुखमा चुकेको काङ्ग्रेस राष्ट्रपति चुनावमा गठबन्धनभित्र खेल्ने लक्ष्यमा छ। सात दलीय गठबन्धनभित्र राष्ट्रपतिको विषयमा फरक मत देखिएको छ। गठबन्धनको शीर्ष दल एमाले आफ्नो दलबाट राष्ट्रपति बनाउने मनसायमा छ, तर दाहाल राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने अडानमा छन्। त्यसका अलावा राप्रपा समेत राष्ट्रपतिमा मतदान नगर्ने मनसायमा छ। गठबन्धनको यही विषयको खटपटलाई लिएर मौका बनाएर गठबन्धन फुटाउने थापाको दावी छ। हिजो संविधानले नचिनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा
नेकपा एमालेले भनेको उम्मेदवार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति रातिकर बालाटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि राष्ट्रपति नेकपा एमाले भनेको व्यक्ति भयो भने कार्यकारी अधिकारको अभ्यास सिंहदरबारबाट मात्र हुँदैन, शीतल निवासबाट पनि हुन्छ। यता सरकारका उपप्रधान तथा ऊर्जा मन्त्री रहेका राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन भने पुस 10 भएको सहमतिमा कुनै विमति नरहेको दावी गर्छन्। बाहिर जे कुरा भए पनि गठबन्धन नटुट्ने उनको दावी छ। बाहिर आइराखेका कुराहरू भ्रमपूर्ण छन्। हामीले यो सरकार निर्माणको क्रममा जुन सहमति कायम गरेको थियौँ त्यो सहमतिमा अहिले सत्ता साझेदार दलहरूमा कुनै विमति छैन र थप अरू छलफल गर्नु पर्यो अथवा त्यो सहमतिमा कुनै परिवर्तन गर्नु पर्यो भने पनि फेरि यो छलफलबाटै सहमतिबाटै हुन्छ, तर अहिले त्यस्तो कुनै सम्भावना छैन। त्यसो त पुस 10 दिउँसोसम्म सत्ताको चाबी आफ्नो हातमा राखेको काङ्ग्रेस निर्णायक घडीमा चुक्दा सम्पूर्ण शक्ति गुमाउनु परेको थियो। पुस 10 केही घण्टामै राजनीतिको शक्ति केन्द्र बालकोटभन्दा काङ्ग्रेस केन्द्रदेखि प्रदेशसम्म पछारिएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। यता सत्तारूढ दल एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन भत्कन सक्ने टिप्पणी गरेका छन्। राष्ट्रपति चुनावका विषयमा गठबन्धन दलहरूका विषयमा फरक फरक मत देखिएका बेला अध्यक्ष ओलीले गठबन्धनको भविष्य राम्रो नभएको बताएका हुन्। संसदको बनोटका कारण गठबन्धन भत्कन सक्ने बताएका ओलीले देशमा स्थिरता कायम हुन नदिने षड्यन्त्र भइरहेको समेत दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किन सक्ने टिप्पणी गरेका छन्। अनिरा सोबीको 23 राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किन सक्ने बताएका हुन्। संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै उनले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक षड्यन्त्रहरू भइरहेको समेत दावी गरेका छन्। हामीले 5 दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनु पर्दछ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ। बहुमत कसैको छैन, हाम्रो पार्टीसँग बहुमत छैन, हामीसँग बहुमतभन्दा निकै तल सिट छ र अनेक प्रकारका भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। अध्यक्ष ओलीले गठबन्धनको भविष्य राम्रो नभएको सङ्केतले सत्ता गठबन्धनभित्र भइरहेको छलफल सकारात्मक नभएको स्पष्ट समेत भएको छ। राष्ट्रपति चुनावको विषयमा सत्तारूढ दलहरूबीच फरक फरक मत रहेको र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्ने बताइरहेका बेला अध्यक्ष ओलीको यस्तो धारणा सार्वजनिक भएको हो। ओली सहभागी कार्यक्रममै एमाले महासचिव शङ्कर पोखरेलले भने नागरिक समाजका अगुवाहरूका विरुद्धमा लाग्न भातृ संगठन अनिरा सुबीलाई निर्देशन दिएका छन्। एमाले नेतृत्वको सरकार हुँदा नागरिक समाजको नाममा सड़कमा आन्दोलन हुने गरेको भन्दै उनले एमालेका विरुद्ध सड़कमा आउने नागरिक समाजकै विरुद्ध अनिरा सुबी लाग्न निर्देशन दिए। कुनै पनि राष्ट्रको भविष्य त्यसको इतिहास र त्यसको संस्कृतिको जगमा अडेको हुन्छ। जब त्यसको इतिहासमाथि त्यसका सांस्कृतिक मूल्यमाथि आक्रमण हुने गर्छ त्यो राष्ट्र कमजोर हुने गर्छ। आज अनराशिबीका युद्धहरू हाम्रो समाजको हाम्रो संस्कृतिको सांस्कृतिक मूल्य मान्यताका पक्षमा त्यसको रक्षाका पक्षमा उभिन सक्ने दस्ताका रूपमा खडा हुनु जरुरी छ। वास्तवमा आज हाम्रो समाजमा धार्मिक अतिवादका नाममा धर्मान्तरका नाममा नेपाली सांस्कृतिक मूल्यमाथि जुन प्रकारको आक्रमण भइरहेको छ त्यसका विरुद्धको योद्धाका रूपमा अबको अखिल आन्दोलन खडा हुनुपर्छ। त्यसले राष्ट्रलाई सुरक्षित गर्ने काम गर्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ।
एमाले अध्यक्ष ओलीले गठबन्धन भत्कन सक्ने बताउनु र महासचिव पोखरेलले नागरिक समाज विरुद्ध लाग्न निर्देशन दिनुलाई गठबन्धनको भविष्य लामो समय नजाने निश्चित जस्तै देखिएको छ। कांग्रेस महामन्त्री गगन थापाले अहिलेको गठबन्धनको आयु फागुन 10 गतेसम्म मात्रै रहेको सार्वजनिक टिप्पणी गरेका बेला एमाले अध्यक्ष ओलीको धारणाले राजनीति तरल रहेको संकेत समेत गरेको छ। दर्शकबिन, यसरी हेर्दा राष्ट्रपतिको रूपमा कांग्रेस सभापति देउवाको नाम एकाएक चर्चामा आउनु प्रधानमन्त्री प्रचण्ड तथा माओवादीले केन्द्रले राष्ट्रिय सहमतिको रटान लगाउनु एमाले अध्यक्ष ओली सुसङ्कित देखिनु र शक्ति राष्ट्र सल्बोलाउनुले एकातर्फ वर्तमान सत्ता गठबन्धनको आयु लामो देखिएको छैन, अर्कोतर्फ देउवालाई राष्ट्रपतिको कुर्सीमा सीमित गराएर कांग्रेसमा पुस्तान्तरणको भजन गाउनेहरूले पनि यो रणनीति खेलेको हुन सक्ने अनुमान गर्न सकिन्छ। एमाले अध्यक्ष ओलीले गठबन्धन भत्कन सक्ने बताउनु र महासचिव पोखरेलले नागरिक समाज विरुद्ध लाग्न निर्देशन दिनुलाई गठबन्धनको भविष्य लामो समय नजाने निश्चित जस्तै देखिएको छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।